Hello guys, म दर्शन श्रेष्ठ तपाईँहरूमा सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तर योपालिको भिडियो कन्टेन्ट चाहिँ हल्का फरक छ अरू भिडियो पहिलेको भिडियोहरू भन्दा पनि है। योपालि चाहिँ मैले अब फेसबुकमा भेटिने राजेश दाईको ट्रोलहरू, राजेश दाई एकदम ट्रेन्डमा आइराख्नु भएको छ क्या, अनि त्यही ट्रोलहरूलाई मैले समेटेर यो भिडियोमा आज प्रस्तुत गर्न गइरहेको छु। होप यु गाइज इन्जोय दिस भिडियो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के लेखिएको छ भने, डु यु नो एभेन्जर वाज कपिड फ्रम राजेश दाई मुभी मुखौटा। राजेश दाईद्वारा खेलिएको मुखौटा मुभीबाट इन्सपायर भएर एभेन्जर जस्तो फिल्म बनाइएको आज राजेश दाईले पुष्टि गर्नुभएको छ। र यो ट्रोल चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूसँग रिलेटेड भएको छ। र स्क्रिनमा के लेखिएको छ भने, केपी ओलीलाई राजेश दाईले बेस्ट एक्टर अवार्ड दिँदै भनेर लेखिएको छ। सुपरम्यानको आविष्कार कसरी र कसले गर्यो भन्ने कुरा पनि तपाईँहरूलाई आज म यो भिडियो मार्फत प्रष्ट गराउन चाहन्छु। सुपरम्यानको खोज राजेश दाईले गर्नुभएको र कसरी गर्नुभएको थियो भने, एक दिनको कुरो हो, राजेश दाईको अन्डरवेयर हावाले उडाउँदै उडाउँदै युएसए पुगेछ अनि ठ्याक्कै एउटा खैरेली देखेछ अनि भनेछ, वो कस्तो राम्रो भनेर लाएछ, अनि त के चाहियो त्यसपछि, अहिले सुपरम्यान भनेर तहल्का मचाउँदैछ अरे। राजेश दाई हामी सबैभन्दा खतरा मान्छे, हामी एन्ड्रोइड फोन नत्र पिसीबाट पब्जी खेल्थ्यौँ, तर राजेश दाईलाई न त एन्ड्रोइड फोन न त पिसी नै चाहिने, राजेश दाई त सिधै यो नोकिया फोनबाट पब्जी खेल्नुहुन्थ्यो। जब पब्जी नेपालमा आयो नि, तब राजेश दाईले यही नोकिया मोबाइलमा पब्जी डाउनलोड गरेर पब्जी खेल्नुभएको अरे। एक दिन नेपालमा तहल्का मचिएको थियो, ओली सरकारले पब्जी ब्यान गर्यो भनेर नेपालभरि हो हल्ला सबैको सामु सबैको कानमा पुगेको थियो। तर त्यो सबै गलत थियो, सबै जनताहरूले गलत सुनेको थिए, पब्जी ओली सरकारले होइन, पब्जी राजेश दाईले ब्यान गरेको हो। र आजको लागि चाहिँ यति नै। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, र तपाईँहरूले पहिलोपल्ट मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू। जय नेपाल।